मेरो मामीले पनि पढ्न पाउनु भएको छैन भए पढ्न पाउनु भएन र उहाँले 12 वर्षको उमेरमा 12 वर्षको उमेरमा बिहे गर्नुभयो र 15 वर्षको उमेरमा जेठो छोरा जन्माउनुभयो मेरो बुवाले पनि भन्नुहुन्छ कि छोरी मान्छे पराएको घर जाने जात किन त्यसलाई पढाउनु पर्यो अनि किन हामीले पढाउने पछि पढेर हामीलाई के दिने हो र भन्ने जस्ता कुराहरू भन्छन् म जन्मेको कालीकोटमा हो त्यो हिमालयले घेरिएको छ म हिमालको छोरी हो र खास गरेर केटीहरूलाई बिहानै आफूले 3-4 बजेतिर उठेर भएर पनि जङ्गलमा गएर घाँस दाउरा काटेर ल्याउने र आफ्नो घर चलाउनु पर्ने भएको छ त्यसपछि म त्यहाँको सरकारी स्कुलमा पढेँ 2-3 वर्ष सरकारी स्कुलमा पढेँ अनि किनभने त्यहाँ कहिले सरकारी स्कुल बन्द हुने कहिले खुल्ने र कहिलेकाहीँ मलाई घरमा पनि काम हुन्थ्यो त्यसैले मैले त्यहाँ राम्रोसँग पढ्न पाएन त्यसपछि मेरो बुवालाई मामीलाई यहाँ कुपिला भ्यालीमा इन्ट्रान्स फर्म खोलेको छ भनेर थाहा भयो हामी त्यहाँदेखि यहाँ आउन 2-3 दिन हिँडेर 1 दिन गाडीमा आउनुपर्छ मेरो 2-3 वर्ष गर्दाखेरि पनि मेरो नाम आएन मेरो दाई एउटा पढेको हुनुहुन्थ्यो अलिकति पढेको उहाँसँग म सिकाइमाग थिएँ आफूलाई नआएको त्यसपछि मैले धेरै मेहनत गरेर मैले पढेँ त्यसपछि म यहाँ आएर इक्जाम दिएँ अनि त्यसपछि म यहाँ 2 मात्र सिट बाँकी थियो 3-4 सय विद्यार्थीले यहाँ फर्म दिएका थिए त्यसपछि मेरो नाम निक्लिसकेपछि म धेरै खुसी भएँ किनभने मैले कोपिला भ्याली स्कुलमा पढ्न पाएँ र म साह्रै नै भाग्यमानी एजुकेसनले गर्दाखेरि नै आजकल हाम्रो देशमा केटी मान्छेहरू पनि साइन्टिस्ट चन्द्रमामा सगरमाथामा चढेका छन् एजुकेसन बिनाको मानिस लाटो र तिनीहरूलाई सबैले हेप्ने गर्छन् हामीले एजुकेसन भयो भने कसैले पनि हेप्दैनन् अरू हेप्नुको सट्टो मान सम्मान दिएर इज्जत गर्छन् कि यसले पढेकी छ यसले पढेकी छैन भनेर म अब भविष्यमा डक्टर बनेर गरिबको सेवा गर्नेछु मेरो सोचाइ नै यही छ कि म भविष्यमा ठुलो हस्पिटल खोलेर नै बिहे गर्नेछु र म आफ्नो देशको लागि केही राम्रो कुरा गर्नेछु र आफ्नो देशलाई अगाडि बढाउनेछु मेरो बुवालाई मैले भन्थेँ मलाई पनि पढाउनु मलाई पनि मेरो दाइहरूलाई गरे जस्तै मलाई माया सबै जान्छ भन्थे र उहाँहरूले मलाई गर्नुहुन्थ्यो उहाँ जस्तै र पहिला उहाँले बुझ्नुहुन्थेन र मम्मीले मात्र बुझ्ने अनि मम्मीले भनेको फेरि उहाँले नमान्ने त्यसपछि अनि मैले भन्ने भएँ कहिलेकाहीँ र पहिला त्यति ऊ गर्नुहुन्थेन आजकल यहाँ पढेदेखि भन्छु जब मैले त्यति बेला आजकल चाहिँ उहाँले त्यस्तो बारेमा कुरै गर्नुहुन्न र आजकल हामीले त्यस हाम्रो सानो दाइको छोरीलाई पनि यहाँ ल्याएका छौँ पढ्न लागि